Oh my god guys, I tried this lash lift kit by myself and loved the results. So my lashes turned like this from this. मैले यो आफै कसरी गरे I'm going to show you guys. मेरो lashes र brows चाहिँ एकदमै stubborn र straight छ. So I bought this kit from Chim's Beauty for around 2600 including delivery charges. यसमा चाहिँ start to end सबै सामानहरु हुने रहेछ. So let's get started. माथिको lashes curl गर्ने बेलामा तलको lashes ले disturb नगरोस् भनेर eye patches हरु थियो. यो चाहिँ lower lashes लाई cover गर्नलाई use गर्ने हो. तर it was so uncomfortable मैले full टाइम लगाउन पनि सकेन थियो. एनीवेज यो लिफ्ट प्याड्स चाहिँ 5 वटा पेयरमा थियो. यसमा चाहिँ ल्यासेस को लेन्थ अनुसार सानो ठुलो प्याड्सहरु हुँदै रहेछ. मैले चाहिँ मिडियम टु प्याड युज गरे. यसलाई स्टिक गर्न ल्याश ग्लु युज गर्नु पर्छ. यो प्याड्सले आँखामा स्टिक गरिसकेपछि अब त्यो प्याड्समा फेरि ल्याश ग्लु अप्लाई गर्नु पर्छ. नाउ टेकिङ दिस क्लीन टुल ल्याशेसलाई आई प्याड्समा यही युज गरेर शेप गर्ने हो. सो फर्स्टमा चाहिँ यो पार्ट अलिकति ट्रिकी नै छ. मज्जाले ल्याशेस यसले मात्रै स्टिक गराउन चाहिँ गाह्रै हुन्छ. यो पार्टमा चाहिँ एकदम ध्यान दिनुपर्छ किनभने आई प्याड्समा ल्याशेस जसरी स्टिक भएको छ त्यसरी नै तपाईको ल्याशेस कर्ल हुने हो. आई प्याड्समा ल्याशेस स्टिक भइसकेपछि फर्स्टमा यो पर्म वाला लोसन लिनु पर्छ अनि ल्याशेस को रूट एरियालाई फोकस गरेर यो मज्जाले अप्लाई गर्ने हो. त्यसपछि प्लास्टिकले र्याप गरेर 8 to 10 मिनेट्स सम्म बस्न दिनु पर्छ. आफ्टर दैट यु सिम्पली क्लीन इट विथ क्यू-टिप अनि मुभ टु द अदर सोलुसन. सिरियली भन्ने हो भने फर्स्टमा पर्म अप्लाई गर्ने एन्ड देन फिक्सेसन. पर्म र फिक्सेसन को प्रोसिजर चाहिँ सेम नै हो. त्यसपछि चाहिँ क्लेन्जरले क्लेन्ज गरेर न्यूट्रिसन अप्लाई गरिदिने हो ल्याशेसमा. त्यति गरेपछि चाहिँ दिस इज हाउ माई ल्याशेस आर लुकिङ. ल्याश लिफ्ट हुने बित्तिकै मलाई त यस्तो बेटर फिल हुन्छ होल फेस नै. यो गरिसकेपछि आफ्टर केयरको लागि चाहिँ ल्याशेसमा पानी पार्नु हुँदैन 24 आवर्स सम्म. पर्सनली आई लभ दिस प्रडक्ट. आई विल बी ट्राइङ दिस अन माई आइब्रोज एज वेल. सो फलो मी फर नेक्स्ट भिडियो.